ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्य श्रवण गर्दै तपाईँ र हाम्रो यात्रा आज अन्तिमको अध्यायमा यानि कि 25 अध्यायमा आइपुगेको छ। 25 अध्यायको कथा श्रवण गराउनुभन्दा सर्वप्रथम यहाँहरू आजको अन्तिम अध्यायको कथाको प्रतीक्षामा रहनुहुने, आस्था श्रद्धा बोकेर विश्वभरिबाट नि हामीलाई श्रवण गरिराख्नुहुने, वैशाख महात्म्य सुन्नुहुने यहाँहरू र तपाईँका सम्पूर्ण परिवारहरूमा दुई हात जोडेर म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। नजाने यो महिना वैशाख महात्म्य श्रवण गर्न पायौँ, तपाईँ हामी जति भाग्यमानी को होला र। जन्म जन्मान्तरमा जति पनि पुण्यहरू गरेका थियौँ यो वैशाख महात्म्य श्रवणले हामीलाई पुरा सम्झाएको छ। वैशाख महात्म्यबाट जलदान, वैशाख महात्म्यबाट तीर्थहरूको महिमा अनि पर्वहरूको महिमा, वैशाख महात्म्यका 3 वटा तिथिहरूको महत्व लगायत अनेक उपाख्यानहरूले भरिएको यो कथा श्रवण गर्दै यति छिटो तरिकाले, यति सजिलो तरिकाले हाम्रो यो यात्रा आज अन्तिम अध्यायमा आइपुग्यो। हो दर्शकवृन्दहरू, अब कथा श्रवण गराउनुभन्दा आज अन्तिम अध्याय भएको हुनाले केही सारभूत प्रसङ्गहरू शुभारम्भमा म राख्दैछु अनि अन्तिममा सिधा यहाँहरूसँग म बिदा माग्नेछु। अवश्य पनि अकारण करुणा वरुणा निधि श्रीपति भगवान हरिको दिव्य भक्ति रसलाई प्रभावित गर्ने अनेक शास्त्रहरू छन्। तिनीहरूमा पनि स्कन्द पुराणको अत्यन्त ठुलो स्थान छ। त्यसमा पनि सागरबाट अमृत निकाले झैँ, दूधबाट घिउ निकाले झैँ त्यस्तो विशाल ग्रन्थबाट भागवत धर्मको विशद व्याख्या गरिएको छ। त्यसमा पनि मानव मात्रले जीवनमा गर्नै पर्ने परोपकार के हो, करणीय कर्म के हो, आचरण के हो, नियम के हो, स्नान गर्दा के हुने, जलदान गर्दा के हुने, छत्रदान गर्दा के हुने, चरण पादुका दान गर्दा के हुने, अन्नदानले के हुने, प्राणीको सेवा गर्दा के हुने, यो भावलाई गाइएको वैशाख महात्म्य यो सम्भवतः एक्लो यति धेरै पुण्यवान महाकथा हो। वासुदेवमयं सर्वम को भाव राखिएको छ वैशाख महात्म्यमा। कुनै यहाँहरू जाडो ठाउँमा हुनुहुन्थ्यो, कुनै यहाँहरू गर्मी स्थानमा हुनुहुन्थ्यो, ऋतु अनुसार देशकाल परिस्थिति अनुसार कहीँ सिरक ओढेर, कहीँ ज्याकेट लगाएर, कहीँ हिटर चलाएर बसे तापनि वैशाख महात्म्य श्रवण गर्ने कृपा, किनकि हामीलाई थाहा थियो हामी नेपालमा जन्म्यौँ, हाम्रो ऋतु त्यहाँ थियो चल्छ, महिना वैशाख चलेको छ, यो गर्मी हो भन्ने हामीलाई थाहा छ। यस मानेमा पनि हामी भाग्यमानी छौँ। त्यसैले यो वैशाख महात्म्यको कथा वासुदेवमयम सर्वम भनिएको पनि छ। आकाशको उचाइ कति छ चराहरूलाई थाहा हुँदैन, तर पनि आफ्नो सामर्थ्य अनुसारले उनीहरू उडे झैँ पूर्ववती यो वैशाख महात्म्यको कथा गाथा कसैले गाएर सक्दैन, अप्राप्य छ। तर पनि वैशाख महिनामा अरूलाई जलदान दे भन्दा पनिको पुण्य कति धेरै रहेछ त्यो हामीले भित्रका कथाहरूबाट श्रवण गरिसक्यौँ। यस मानेमा पनि तपाईँ हामी आज कति धेरै भाग्यमानी भयौँ र सम्भवतः अहिले यो महात्म्य अपलोड गर्दै गर्दा यी वैशाख महात्म्यका 25 भागहरू 20-25 दिनको अवधिमा लगभग 6 लाख भन्दा अझै माथि दर्शकहरूले यो कथा श्रवण गरिदिनु भयो। तपाईँ हामी साक्षात्कार नभए पनि यो साक्षात्कार गराउने माध्यम युट्युब च्यानल, यो गुगल, यी सम्पूर्ण प्रविधिहरूको कारणले गर्दा आज हामी नजिक भएर भगवत कथा श्रवण गर्ने सौभाग्य प्राप्त गर्यौँ। यस कारणले गर्दा तपाईँ हामी सबै धन्य भएका छौँ र यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले सुखी मनले, खुसी मनले वैशाख महात्म्य श्रवण गरेँ भनेर यो श्रद्धा लिनुहोला, कथालाई ज्ञान गराउनु होला। ज्ञान त मुक्ति लिनुहुने हो, गुरुले होइन। त्यसैले बाणीहरूले, शास्त्रका बाणीहरूले नि हामीलाई कल्याण गर्दछ। यिनै भावका साथमा महात्म्य श्रवण गरिरहँदा यहाँहरूले कमेन्ट मार्फत अति सुन्दर हाम्रा कुराहरू, भगवानका नामहरू सबैले मन पराइदिनु भयो यो कथालाई। मैले पनि यो सोचेको थिइनँ र यहाँहरू सबैप्रति धेरै मसँग कुनै शब्दै छैन जो तपाईँहरूलाई धन्यवाद दिन सकौँ। यति श्रद्धा, यति भाव राखिदिनु भएको छ, ईश्वरले दिनुहुन्छ। म यही आशा गर्दछु भगवानले जति दिनु छ तपाईँहरूलाई प्रदान गरिदिनुहोस्, सुखी बनाइदिनुहोस् जीवनमा, यही कामना गर्दै अब आजको 25 अध्यायको कथा म श्रवण गराउँदैछु। अथ पञ्चविंशोऽध्यायः श्रुतदेववाचः यास्त्रिस्तिस्त्रस्य तिथय पुण्य अन्तिम शुक्ल पक्षके वैशाखमासि राजेन्द्र पूर्णमान्तं शुभावः अन्त्य पुष्करिणी संज्ञा सर्व पापक्षया भव माधवे मासी पूर्णं स्नानं कर्तुं न चक्षमः तिथि श्वेतासु यस्नायत् पूर्णमेव फलं लभेत् सर्वे देवास्त्रयोदश्यां गर्जन्तस्तं पुनन्ति चतुर्दश्यां सयाज्ञास देव एतान् पुनन्ति पूर्णायां पार्वती सैज विष्णुना सह संस्थिताः। श्रुतदेवजी भन्नुहुन्छ, हे राजेन्द्र, वैशाख मासको शुक्ल पक्षमा पर्ने पूर्णिमासको शुभलाई
वहन गर्ने भएको र अन्तिमका जो तिथिहरू छन् ती अत्यन्त पुण्यकारी पवित्र छन्। समस्त पापहरूलाई नाश गर्ने भएका अनि अन्तिमका तिथिहरू पुष्करिणी नामवाला हुन्छन्। वैशाख मासमा जो व्यक्ति पुरै महिनाभरि स्नान गर्न असमर्थ छ त्यसले पनि अन्तिमका 3 तिथिहरूमा स्नान गर्यो, दान गर्यो भने उसले 1 महिनाभरिकै फल प्राप्त गर्दछ। महात्म्य श्रवण गर्यो भने पुरा फल प्राप्त गर्दछ। सबै देवताहरूले त्रयोदशी तिथिमा गर्जना गरेर त्यस तिथिलाई पवित्र गरेका छन्। चतुर्दशीमा यज्ञले शहीद भएका देवताहरूले यस तिथिलाई पवित्र गर्दछन्। पूर्णिमा तिथिमा भगवान विष्णु साथमा रहेकाले पर्व तीर्थहरूले पनि महत्त्व रहेको छ। यस कारणले यी 3 तिथिहरूको पनि महत्त्व धेरै छ। ब्रह्मघ्नं वा सुरापां वा सर्वा नेतान् पुनन्ति एकादश्यं पुरा जज्ञे वैशाख्यामृतं शुभं द्वादश्यं पालितां तच्च विष्णुना प्रभो विष्णुना त्रयोदश्यं शुदां देवान् पाययामास वै हरिः जगान चतुर्दश्यं च दैत्यान् देवविरोधिनीं पूर्णयायं सर्वदेवान् साम्राज्याप्तिर्बभूव च ततो देवासु सन्तुष्टा एतेषां च वरं ददुः तिसृणां च तिथीनां वै प्रीत्युत्फुल्लविलोचनम् एता वैशाखमासस्य तिस्रश्च तिथयः शुभः पुत्रपौत्रादिभिः फलदाः नारायणानां पापहानिदाः। अनि वैशाख महात्म्य श्रवण गर्नाले ब्रह्महत्या गर्ने, वैशाख महिनामा स्नान गर्नेले मदिरापान गर्ने, यी सबैहरू पनि पवित्र हुन्छन्। पवित्र आचरण र पवित्र व्यवहार पुनः प्रारम्भ गरे भने पुराकालमा नि वैशाख मासको शुक्ल पक्षको एकादशीमा नै शुभ पवित्र अमृत उत्पन्न भएको थियो। अनि वैशाख शुक्ल द्वादशीका दिन मोहिनी रूप धारण गरेका भगवान विष्णुले त्यस अमृतको रक्षा गर्नुभएको थियो। हो, त्यो अमृत हरि भगवानले त्रयोदशी तिथिमा देवताहरूलाई पिलाउनु भएको थियो। हो, अनि देवताहरूका विरोधी दैत्यहरूलाई भगवान विष्णुले चतुर्दशीका दिन मार्नु भएको थियो र पूर्णिमा तिथिमा सम्पूर्ण देवताहरूलाई दैत्यहरूले खोसेको आफ्नो साम्राज्य प्राप्ति भएको थियो। त्यस पछाडि प्रीतिले गर्दा नेत्र खिलेका अति सन्तुष्ट भएका देवताहरूले यी 3 तिथिहरूलाई वरदान दिएका थिए। यही भएर वैशाख मासका 3 तिथिहरूमा शुभ पवित्र हुन्, मनुष्यहरूको पाप नाश गर्ने अनि पुत्र पौत्रादि रूपी फलहरूलाई पनि दिनेवाला हुन्। यस्तो वरदान यो वैशाख मासमा प्राप्त हुने महिना हो। त्यसैले यो माधवेतु सम्पूर्णे नास्ति मानुजाधमं तीर्थत्रये विना स्नाता पूर्णमेव फलं लभेत् उतित्रयेप्युकर्वाण स्नानादानधिकं नरः चाण्डालिं युरिमासाद्य सभवेत् ब्रह्मराक्षसः उष्णुदकेन यः स्नाता माधवे च तिथित्रये रौरभं नरकं याति यावदेन्द्रः चतुर्दशः पितॄन् देवान् समुद्दिश्यन् दध्यन्नं च ददाति च ये ददाति यः पैशाचिं योनिमासाद्य तिष्ठत्यद्भुतसम्प्लवं प्रवृत्तानां च कामानां माधवे नियमे कृते अवश्यं विष्णुसायुज्यं प्राप्यते नात्र संशयः आमासं नियमाशक्तः कुर्यादेतद्दिनत्रये तेन पूर्णफलं प्राप्य मोदते विष्णुमन्दिरे। जो अधम मानव सम्पूर्ण वैशाख मासभरि स्नान गर्दैन, थाहा पाएन, गर्न सकेन विविध कारणले, हो त्यसले पनि अन्तिमका 3 तिथिहरूमा स्नान गरेर पनि सम्पूर्ण मासमा स्नान गरेकै फल प्राप्त गर्दछ। हो, जो मनुष्यहरू यी 3 तिथिहरूमा पनि स्नान दान कर्म गर्न सक्दैनन् भने त्यो अनेक प्रकारका योनिहरूमा भड्कन्छन् र त्यो 3 तिथिहरूमा पनि गर्न नसके वैशाख शुक्ल पूर्णिमाका दिन विशेष गर्नुपर्दछ। र यस वैशाख मासका यी 3 तिथिहरूमा सकेसम्म तातो पानीले स्नान गर्नु हुँदैन। जो मनुष्य तातो पानीले स्नान गर्दछ भने त्यसलाई अनेक जन्ममा पनि कष्ट हुन सक्दछ। त्यसो भएको हुनाले जो गर्मीको स्थानमा रहेर वैशाख महिनाको ऋतु अनुसारको समय अनुसारको स्थानमा पनि चिसो पानीले स्नान गर्न सकेन भने रोगको भागीदारी हुन्छ। तर चिसो स्थानमा पनि हुनुहुन्छ, चिसो स्थानमा छौँ भने त्यहाँनिर हामीले महात्म्य मात्रै श्रवण गर्नुभयो। कतिवटा यस्ता ठाउँहरू छन् जहाँ अहिले यहाँहरूले सिरक ओढेर ज्याकेटहरू लगाएर पनि बसिराख्नु भएको छ, त्यो अवस्थामा भने छुट छ। तर जो मनुष्य यी 3 तिथिहरूमा गर्मीका स्थानमा रहेर पनि तातो पानीले स्नान गर्दो रहेछ भने देवता र पितृहरू दुखी हुन्छन्। देवताहरूको लागि उद्देश्य गरेर जो मनुष्यहरू यस वैशाख महिनामा अन्तिमका तिथिहरूमा केही अन्न, दही, सातु, मोही दान गर्दैनन् भने प्रलयसम्म पनि अनेक प्रकारका कष्ट भोग्दछन्, शुभ शुभ कर्मदेखि वञ्चित रहन्छन्। वैशाख मासमा शुभकामनाले युक्त भएर नियम गर्ने, व्रत गर्ने व्यक्तिले अवश्य भगवान विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ, यसमा कुनै संशय नै छैन।
किनभने सम्पूर्ण महिनाभरि नियममा रहन नसक्नेले अन्तिममा 3 दिन मात्र भए पनि वैशाख मासका नियमहरू गर्यो भने त्यस 3 दिनका नियम पालनाले नि सम्पूर्ण महिना व्रत गरेको फल प्राप्ति गरेर भगवान विष्णुको मन्दिर वैकुण्ठ धाम पुगेर रमाउँछ। यो वै देवान् पितॄन् विष्णुं गुरुमुद्दिश्यमानव यस्नानादि करोध्याममुष्य शापप्रदा वयं निशान्तौ निराय शय्य निष्क्रयो भवेच्च व इति देवा वरं दत्त्वा साधमानि ययु पुरा तस्मात् तिथित्रयं पुण्यं सर्वगौगविनाशनम् अन्त्यं पुष्करिणी संज्ञं पुत्रपौत्र विवर्धनं ज्ञानारी सुभगा पूपपाय सम्पूर्णमादिने ब्राह्मणाय सुकृतद्यात् कीर्तिमन्तं सुतं लभेत् कुटुम्बभोजनं यस्तु गृही कुर्या दिनत्रये दिने दिने श्वमेधशेष फलमेति न संशयः। अनि जो मानव देवताहरू पितृहरू भगवान विष्णु गुरुलाई उद्देश्य गरेर यी 3 दिनहरूमा कुनै एक दिन पनि स्नान आदि कर्म गर्दैन भने त्यसलाई त देवताहरू पनि ऋषिहरू पनि पितृहरूले पनि श्राप दिन चाहन्छन् रे। यस्तो मानव चोला अनि वैशाख महिना सबै कुरा सुनेर पनि अनायासै तिमी किन दुखी हुन्छौ, किन स्नान गर्दैनौ, किन सम्झिँदैनौ देवताहरूलाई, किन घरमा चढेका घरमा फुलेका फुलहरू भगवानलाई चढाउँदैनौ भनेर उनीहरू दुखी हुन्छन्, कष्ट प्राप्त गर्दछन्। त्यसैले अवश्य नै त्यस्ता मनुष्यहरू आगामी दिनहरूमा जन्म जन्मान्तरमा निसन्तानवाला हुन्छन्, आयु उनीहरूको कम हुन्छ, कम भएको हुन्छ, कल्याणले रहित हुन्छन्, सम्पत्ति होला सुखी हुँदैनन्। हो यस्तो प्रकारले पुरा कालमा देवताहरूले ती 3 तिथिहरूमा वरदान दिएर आफ्ना धाम लोकमा गएका थिए। त्यसकारणले यो अन्तिममा रहेका पुष्करिणी नाम भएका पवित्र 3 तिथिहरू सबै प्रकारका पाप समूहहरूलाई मानवका पापहरूलाई नाश गर्ने, पुत्र पौत्र आदि बढाउने, घरमा सुख शान्ति समृद्धि ल्याउने कथा हो, दिन हो, समय हो। जो सौभाग्यवती पति भएकी नारीले वैशाख पूर्णिमाका दिन मालपुवा खीर एक पटक मात्रै पनि ब्राह्मणहरूलाई दिन दुखीहरूलाई मठ मन्दिरमा लगेर भोग आदि लगाउँदैछन् भने जो गृहस्थ व्यक्ति यी 3 दिन आफ्ना कुल कुटुम्बहरूलाई कुनै न कुनै दिन भोजन अथवा खीर मालपुवा हलुई पुरी प्रसाद लगाउँदछ भने प्रतिदिन अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ, यसमा कुनै संशय छैन भन्नुहुन्छ। सहस्रनाम पठनम य कुर्याच दिनत्रये तस्य पुण्यं फलं वक्तुं न शक्तो दिवि वा भुविः सहस्र स्नानविर्देवं पूर्णय मधुसूदन पयास स्नाप्य वै याति विष्णुलोककल्मषः समस्त विवरे यस्तु पूजयन् मधुसूदन न तस्य लोको क्षीयन्ते युगकल्पादि दिव्यतये अस्नात्वाचाप्यदत्वाच वैशाखस्य गतो यदि स ब्रह्मः गुरुघ्नस्य पितॄणां घातकस्तथा श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं वैशाखे च पठेत् मृत्यु ब्रह्मत्वमुपपद्यते। यी 3 दिनहरूमा जो विष्णु सहस्रनामको पाठ गर्दछ त्यसको पुण्यको फल बताउन स्वर्ग वा पृथ्वीमा कसले सक्छ र? अर्थात् कसैले सक्दैन। जसले पूर्णिमाका दिन विष्णु सहस्रनामद्वारा मधुसूदन भगवानलाई दूधले स्नान गराउँदछ भने त्यो पाप रहित व्यक्ति भगवान विष्णुको लोकमा जान्छ। जुन व्यक्तिले आफ्ना सम्पूर्ण वैभव ऐश्वर्यले भगवान मधुसूदनको पूजा गर्दछ युग र कल्प आदिको क्षय हुँदा पनि त्यसका पुण्यहरूको कहिले नष्ट हुँदैन। यसमा कुनै दुई मतै छैन। स्नान र दान नगरी यदि कसैले वैशाख मासमा बिताइएको छ, कथा नसुनी बिताएको छ भने त्यो व्यक्ति भनेको ब्रह्मघाती हो। ब्राह्मणहरूको हत्या गर्दा जुन फल लाग्दछ त्यही फल नै प्राप्त हुन्छ। गुरुको हत्यारा पितृहरूको पनि हत्यारा हो। श्रीमद् भागवतमा भएका श्लोकहरूको आधा श्लोक अथवा 1 पाउ भए पनि वैशाख मासमा पाठ गर्दछ सुन्दछ भने त्यस्ता व्यक्तिलाई ब्रह्मतत्व एक दिन अवश्य प्राप्त हुन्छ। त्यसैले यो वै भागवतम सनातनं शृणोति च दिनत्रये य पापैर्लिप्यते क्वापि पद्मपत्रमिमां भजा देवत्वं मनुजे प्राप्यं कश्चित् सिद्धतमेव च कैश्चित् प्राप्तो ब्रह्मभावो दिनत्रय निषेवणात् ब्रह्मज्ञानेन वै मुक्ति प्रयागमरणेन वा अथवा मासि वैशाखे नियमेन जलाप्लुते नीलं वृषं समुत्सृज्य वैशाखां च जलाप्नुत समस्त बान्धवैर्मुक्ति पुमथान्याति सर्वतः गां दद्याद्वदिजेन्द्राय सिद्धते च कुटुम्बिने यापमृत्युनिर्मुक्त परत्र च परं व्रजेत्। जो व्यक्ति यी 3 दिनहरूमा श्रीमद् भागवतको श्रवण गर्दछ त्यो व्यक्ति जसरी पानीमा रहेर पनि कमलको पत्ता पानीले भिजेको हुँदैन, पानी लागेको या हिलोले युक्त पानी लिपिएको हुँदैन, त्यस्तै गरेर यो संसारमा रहेर पनि ऊ पापहरूमा लिपिँदैन, मुक्त हुन्छ। मनुष्यहरूले यी 3 दिनहरूमा मात्र सेवन गरेर पनि कतिपयले देवताहरूलाई प्राप्त गरेका छन् त कतिपयले सिद्धिहरूलाई प्राप्त, कसैले त ब्रह्मभाव या ब्रह्म तत्त्वलाई पनि प्राप्त गरेका छन्। ब्रह्मज्ञानले अवश्य नै मुक्ति हुन्छ र या प्रयागमा मरण भयो भने मुक्ति हुन्छ।
अथवा वैशाख महिनाभरि पुरै महिनाभरि नियमपूर्वक बिहान उठेर जलमा स्नान गर्नाले मुक्ति मिल्छ। वैशाख महात्म्यको महात्म्य श्रवण गर्नाले मुक्ति मिल्छ, प्रयागमा मरण हुनै पर्दैन। जो व्यक्ति वैशाखी पूर्णिमामा जलाशयमा स्नान गरेर नीलो वृष छोड्दछ त्यो सबै प्रकारको बन्धनबाट मुक्त हुन्छ, त्यसले अवश्य सबै प्रकारका पुरुषार्थ प्राप्त गर्दछ। जो व्यक्तिले कुटुम्ब भएको गरिब ब्राह्मणलाई गाई दान गर्दछ त्यो यस लोकमा अकाल मृत्युबाट मुक्त भएर माथि भएको श्रेष्ठ लोक भन्दा पनि अत्यन्त श्रेष्ठ लोक भगवानको धाममा जाँदछ। स्नान दान भीन यस्तु वैशाखीं चैव यो नयेत् स्वान योनिशतं प्राप्य विष्टायं जायते गर्मी तिस्र कोट्यर्धकोटिश तीर्थानि च भुवनत्रये शम्भुय मन्त्रयान् चक्रो पाप संघात संकिताः जन अस्मासु पापिष्ट विसृजन्ति स्वकं मलं तस्मादगं कथं गच्छेदिति चिन्ता समन्विताः तीर्थपादं हरिं जग्मु शरणं शरणं विभुं श्रुत्वा जबहोभि स्तोत्रे प्रार्थयामन्मसुरञ्जसाः देवदेव जगन्नाथ सर्वगौग विनाशनं जन अस्मासु पापिष्ट स्नात्वा पापिन सर्वशः। जो व्यक्तिले स्नान दान आदिले रहित भएर वैशाखी पूर्णिमालाई बिताउँदछन्, पूर्णिमाका दिनसम्म रहन्छन्, न महात्म्य सुन्छन्, न कथा सुन्छन्, न जलदान गर्छन्, न दूध न दही दान गर्दा रहेछन् भने सयौं जन्मसम्म पनि स्वानको योनि प्राप्त गरेर अनेक प्रकारका पिष्टहरू खानेवाला हुन्छन्। तिनै लोकमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन्। सबै तीर्थहरू जम्मा गर्ने हो भने तिनै लोकका गन्दा 3.5 करोड तीर्थहरू छन्। आफूमा पापहरूको थुप्रो लाग्ने डरले तिनीहरूले यानि कि 3.5 करोड तीर्थहरू एक दिन भेला भएर आपसमा सल्लाह गरेछन् के पापीजनहरू आफ्नो पाप रूपी मल हामीमा छोडिदिन्छन् अनि त्यो हामीहरूमा थुप्रिएको पाप कसरी जाला भन्ने चिन्ताले युक्त भएर तीर्थहरू जसका चरण कमल नै तीर्थ रूप छन् त्यस्ता सबै शरणागतहरूलाई शरणमा लिने भएका सबै आश्रय व्यापक श्रीहरि भगवानका शरणमा गए। सारा 3.5 करोड तीर्थहरू अनि विविध प्रकारका स्तोत्रहरूले भगवानको स्तुति गरेर तत्काल आफ्ना कुरा राख्दै प्रार्थना गर्न थाले। हे देवादिदेव, जगतका स्वामी हजुर नै हुनुहुन्छ। सबै प्रकारका पाप समूहहरूलाई नाश गर्नेवाला पापी जनहरू हामीहरूमा यानि कि नदीहरूमा स्नान गरेर सम्पूर्ण पापहरूलाई धुँदछन्। तर प्रभु विसृज्य तत्पदम यान्ति तदज्ञाधारिणो भुवि अस्माकं चैव तत्पापं कथं गच्छे जनार्दने प्रसन्न प्रातीर्थानि मेघ गम्भीरया गिरा। श्री भगवान् वाच शीते पक्षे मेष सूर्ये वैशाखान्ते दिनत्रये सर्वतीर्थमये पुण्ये ममापि प्राणवल्लभे यूयं भगो दयात् पूर्वं वै संस्था जलाप्लुता विमुक्ता पुण्यरूपा भवन्त्वासु जसु निर्मलाः भविद्भस्स विमुक्ताघैर्यः न स्नात्वा दिनत्रये तेषु तिष्ठन्तु तत् पापं जनेर्युष्मद्विरेचितम् इति तीर्थपदो विष्णुतीर्थानां च वरं ददौ। अनि प्रभु हामीमै छोडेर पाप जति जति गर्छन् मानिसहरूले यही तीर्थमा छोडेर भूलोकमा हजुरको आज्ञालाई सिधोधार्य गर्नेहरू हजुरकै पदमा जान्छन्। वैकुण्ठ गए हे जनार्दन, अनि हामीहरूमा आएको त्यो पाप मानिसहरूले स्नान गर्दा रहेको त्यो पाप अब कसरी हट्ला? यसरी सोधिएका भगवान विष्णुले यसो मुस्कुराउँदै मेघको जस्तो गम्भीर बाणीमा ती तीर्थहरूलाई 3.5 करोड तीर्थहरूलाई भन्नुभयो। श्री भगवानले भन्नुभयो, हेर मेषको सूर्य भएको बेला अर्थात् वैशाख महिनाको शुक्ल पक्षका सम्पूर्ण तीर्थमय भएका अति पवित्र मलाई पनि प्राण जति नै प्यारा लाग्ने अन्तिमका 3 दिनमा तिमीहरू सूर्योदय भन्दा पूर्व नै बाहिर रहेका जलाशयहरूमा स्नान गरेर तत्काल पाप रहित पुण्य पवित्र स्वरूप भएका निर्मल बन। ती 3 दिनमा चाहिँ तिमीहरू सूर्य उदय हुनुभन्दा अगाडि नै बाहिर गएर जलाशयहरूमा स्नान गरेर मुक्त हौ, निर्मल बन। त्यसरी पापबाट मुक्त भएका तिमीहरूले पनि जो वैशाख मासमा यी 3 दिनमा स्नान गर्दैनन् तिमीहरू पनि स्नान गरेको बेला भने जति ती 3 दिनमा स्नान गरेन त्यो जति पापहरू हुन्छ त्यो नहुने स्नान नगर्ने मान्छेको शरीरमा छोडिदिनु। मनुष्यहरूले जो तिमीहरूमा छोडेको पाप छ त्यो पाप तिनीहरूमै रहोस्, तिनीहरूमै सरोस्। चरण नै तीर्थ भएका भगवान विष्णुले यस्तो प्रकारले तीर्थहरूलाई वरदान दिनुभयो। अनि अनुज्ञाप्य च तथा न्यासु तत्रैवान्तरधीयत स्वधामानानि पुनः प्राप्य तीर्थानि इत्यसः प्रतिवर्षन्तु वैशाखे तथैवान्त्यदिनत्रये वैष्णवाज्ञप्त परकुर्वन्ति प्रातः स्नानं भगोदये तेनैघौगं विमुच्यैव यान्ति निर्मलतामहो ये तु स्नानं न कुर्वन्ति वैशाखात्यदिनत्रये ते भवन्तु समस्तानं जनानां पातकाश्रय इति शापं च तीर्थानि अस्नातं च ददन्ति च न ते न सदृश पापो ये न स्नातु दिनत्रये।
अनि ती तीर्थहरूलाई अराउने कुरो अराएर तत्कालै भगवान पनि अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि ती तीर्थहरू 3.5 करोड तीर्थहरू पनि सधैँका लागि आफ्ना धाममा गए। हो, त्यहाँदेखि प्रत्येक वर्ष सबै तीर्थहरू वैशाख मासमा र विशेष गरेर अन्तिमका 3 दिनमा, वैशाख महिनाको शुक्ल पक्षको त्रयोदशी, चतुर्दशी र पूर्णिमाका दिन भगवान विष्णुको आज्ञा पाएका हुनाले सूर्योदयभन्दा पूर्व नै प्रातः स्नान गर्छन्। त्यस कारणले गर्दा पाप समूहबाट मान्छेले स्नान गरेर धोएका पाप पनि ती अरूलाई नै सर्छन्, निर्मल प्राप्त हुन्छन् वर्ष दिनमा। त्यसैले जो मनुष्यहरू वैशाख मासका अन्तिम 3 दिनमा पनि स्नान गर्दैन, दान गर्दैन, महात्म्य श्रवण गर्दैन भने उसका शरीरका पापहरू जाने ठाउँ कहीँ पनि हुँदैन, बरु नदीहरूले स्नान गरेको पाप पनि उनीहरूकै शरीरमा लाग्दछ। त्यसैले तीर्थहरूले वैशाख मासका अन्तिम यी 3 दिनहरूमा पनि स्नान नगर्नेहरूको यस्तो प्रकारले श्राप दिन्छन्, जसले यी 3 दिनहरूमा पनि स्नान गरेन त्यसको समान कुनै पाप स्थानीय पापी अर्को कोही पनि हुँदैन। त्यसैले विचारितेषु शास्त्रेषु न दृष्टो न च वै श्रुत तस्मात् दिनत्रये कार्यं स्नान दानार्चनादिकम् अन्यथा नरकं याति यावदिन्द्र चतुर्दश इत्येतत् सर्वमाख्यातं श्रुतकीर्तिमहीपते। एवं पृष्ठं वैशाखमाहात्म्यं यथा दृष्टं यथा श्रुतं महात्म्यं चलो सोऽयं माधवस्य अनुवर्णित कार्ष्यादुक्तं ब्राह्मणापि नालं वर्षशतेरपि पुरा कैलास शिखरे पार्वती शंकर स्वयं प्राहं माधव महात्म्यं पृच्छतु शतवत्सरं तथापि नान्तमगदशक्तो वीररामः। अनि सबै शास्त्रहरूमा विचार गर्दा पनि यी 3 दिनमा स्नान नगर्नु जस्तो पाप नदेखिएको छ न त सुनिएको छ। त्यसैले यी 3 दिनहरूमा स्नान दान, देवताहरूको पूजा, घरमा फलेका फूल फलद्वारा शङ्ख घण्टहरू नबजिकन जुन गृहस्थीहरूको घरमा बित्यो त्यो गृहस्थीहरूको घरमा अवश्य पनि सम्झेर अनेक कार्य गर्दा पनि सफल नहुन सक्छ। यस्तो गरेन भने 14 इन्द्रको समय बित्युन्जेलसम्म त्यस्ता व्यक्तिहरूले दुःख प्राप्त गर्छ। श्रुत कीर्ति ब्राह्मण भन्नुहुन्छ मिथिलापति राजालाई, हे मिथिलेश, हे पृथ्वीपति, मैले वैशाख मासमा सम्बन्धी हजुरलाई सबै कुराहरू अब भनिसकेँ। अब मैले हजुरलाई केही सुनाउनु छैन, किनभने जो हजुरले वैशाख मासको महात्म्य सोध्नु भएको थियो त्यो मैले जस्तो देखेको थिएँ, जस्तो सुनेको थिएँ त्यस्तै यी सबै कुराहरू मैले भने सुनाएँ। र यो वैशाख मासको महात्म्यको अलिकति मात्र पनि वर्णन गरेको हुँ, किनभने वैशाख मासको महात्म्य सम्पूर्ण वर्णन गर्न त 100 वर्ष लगाएर ब्रह्माजीले पनि सक्नुहुन्न। तर सम्पूर्ण युगको सार वैशाख महात्म्य पुरा कालमा कैलाश पर्वतमा शिखरमा स्वयं भगवान शङ्करले सोध्नु भएकी पार्वतीलाई 100 वर्षसम्म यही वैशाख मासको महात्म्य बताउनु भएको थियो। त्यही पनि महात्म्य सकिएन। अशक्त भएर थाकेर कहिले सकिँदैन भनेर छाड्नु भयो। भगवान शङ्करले पनि विश्राम गर्नुभयो। त्यस्तो महिना हो यो वैशाख महिना। त्यसैले कोनु वर्णति यम सक्तुम कार्ष्यानन् महात्म्यमुत्तमं विना विष्णुं जगन्नाथं नारायण मनाह्ययं पुरा सर्वेऽपि ऋषयो महात्म्यं पापनाशनं लेशं लेशं च व्याचख्युर्जनानां हितकाम्ययाः नाटकेन विव्याख्याता यसक्तान्तमहीपते त्वं च मासे तु वैशाखे कुरु दानादि सत्क्रिया तेन भुक्तं च कुर्वन्ति सम्प्राप्यसि न संशय इति तं बोधयित्वा च मैथिलं जानका वयं श्रुते देवस्तमामन्त्र गन्तुं चक्रे मनस्तदा जातल्लादसराजर्षि गलाद्वास पुष्कलेक्षण। अनि जगतका स्वामी रोग दोष आदिले रहित चराचर जगतमा निवासस्थान नारायण विष्णुलाई छोडेर यस उत्तम महात्म्यको पूरा वर्णन गर्न को समक्ष छ र? वैशाख मासको महात्म्य त स्वयं भगवान नारायणलाई नै थाहा छ, अरू कसले बताउन सक्छ र? जो शङ्कर पनि थाक्नु भयो यस महात्म्य बताएर। अर्थात् नारायणलाई छाडेर यसको वर्णन गर्न अरू कसैको सामर्थ्य छैन। पुरा कालमा मानवहरूको कल्याण इच्छाले सबै ऋषिहरूले यो पापलाई नाश गर्ने भएको वैशाख मासको महात्म्यलाई अलिअलि थोरै मात्र वर्णन गरेका थिए। हे पृथ्वीपति, ये वर्णन गर्न नसकिने हुनाले यसको अन्तिमसम्म त कसैले पनि वर्णन गरेन। त्यसैले तिमी पनि वैशाख मासमा दान आदि सत्कार्यहरू गर्ने गर। अनि त्यो वैशाख मासमा दान आदि राम्रा कर्म गर्नेले तिमीले यहाँ भोग अनि परलोकमा मुक्ति दुवै पाउनेछौ, यसमा कुनै संशय छैन। यस्तो प्रकारले जब जनक नामले बोलाइने ती मिथिलाका राजालाई श्रुतदेव ब्राह्मणले बुझाए तब अत्यन्त मन लडखडाउँदै पापयुक्त बोली, किनकि श्रद्धा आस्थाले
कथा सत्संग श्रवण गराउने गुरु आज विदा भएर जाँदै हुनुहुन्छ। आकुल नेत्र भएका ती राजर्षिले भने उत्सवम कारयामास स्वभाववृद्धि मनोरमं ग्रामं प्रदक्षिणं कृत्वा शिविकामाधिरोप्यतं चतुरङ्गबलैर्युक्तं स्वयं पृष्ठमथान्वतन् पुनः शान्तपुरं प्राप्य सकलैर्विभवैरपि वस्त्रैराभरणशैव गोभूतिलहिरण्यकैः प्रणम्य च परिक्रम्य तस्थो प्राञ्जलिरग्रतः ततः सतु महत्तेजश्रुतदेवो महायशः सन्तुष्टः परमप्रीतो ययुधाम स्वकं मुनि नारदवाच इत्येतत्परमाख्यानम् अम्बरीश तबोदितम् श्रवणात् सर्वपापग्नं सर्वसम्पद्विधायकम्। अनि आफ्नो अभिवृद्धि उन्नति या कल्याणको लागि श्रुतदेव मुनिलाई पालकीमा राखे। गुरुदेव हजुरले मलाई कथा सुनाउनु भयो, अब म हजुरलाई त्यत्तिकै विदा गर्दिनँ भनेर राजाले सैनिकहरूलाई आदेश दिएर पालकीको निर्माण गरे। अनि श्रुतदेव मुनि ती ब्राह्मणलाई पालकीमा राखे, त्यो नगरको परिक्रमा गराए, मनोहारी उत्सव गराए। चारै अङ्ग भएका सेनाले युक्त भएका राजा आफू पनि स्वयं पछि पछि गए। त्यस पछाडि फेरि अन्तपुरमा लगेर सबै प्रकारका ऐश्वर्यहरूले आफूले सकेको वस्त्र आभूषणहरू, तिल, भूमिहरू, आफ्नो सामर्थ्य र श्रद्धाले सबै पदार्थहरू यो हजुरकै हो, मैले सामर्थ्य र श्रद्धाले हजुरको पूजा गर्न दिनुहोस् भने। अनि मिथिलेशले पूजा गरेर प्रणाम गरे, गुरुदेवको परिक्रमा गरेर हात जोडेर अगाडिपट्टि उभिए। त्यस पछाडि महान तेजस्वी महान यशस्वी ती श्रुतदेव मुनि सन्तुष्ट भएर परम प्रीतिपूर्वक आफ्नो धाम घर निवासस्थानतिर जानुभयो। नारदजी भन्नुहुन्छ, हे अम्बरीश, यतापट्टि नारदजी भन्नुहुन्छ, हे अम्बरीश, सुन्दाखेरि सबै पापहरूलाई नाश गरिदिनेवाला, कथा सुन्नाले मात्रै पनि सारा पापहरूलाई धुजा धुजा बनाइदिनेवाला, सबै प्रकारको सम्पदालाई, सबै प्रकारको सुख सम्पत्तिलाई बढाइदिनेवाला अति श्रेष्ठ आख्यान मैले तिमीलाई सबै प्रकारले सुनाए। तेन भुक्तिं च मुक्तिं च ज्ञानं मोक्षं च विन्दसे इति तस्य वचः श्रुता अम्बरीशो महायशः प्रहृष्टान्तरवृत्तिः ब्राह्मप्या परवर्तिनः प्रणनाम यथा मूर्धना दण्डवत्पतितो भुविः विभवैद्रखिलैः सापि पूजयामास तं पुनः सम्पूजितस्तमा मन्त्र नारदो भगवान् मुनिः लोकान्तरे ययो धीमान् शापन्नैकत्र संस्थितः अम्बरीषु विराजर्षि नारदोक्तानिमान् शुभान् धर्मान् कृत्वान् विलीनोऽभूत् परे ब्रह्मणि निर्गुणे य इदं परमाख्यानं पापघ्नं पुण्यवर्धनं शृणुयाद्वा पठेद्वापि स याति परमां गतिं लिखितं पुस्तकं येषां गृहे तिष्ठजिमानद तेषां मुक्तिकरस्ताहि किमु तत्श्रवणादिना। अनि त्यसले गर्दाखेरि समस्त भोगलाई दिनेवाला, समस्त कर्मबन्धनहरूबाट छुटकारा दिनेवाला यो वैशाख महात्म्य हो। आत्मज्ञान प्राप्ति गर्ने, मोक्ष प्राप्ति अनि पुरुषार्थ चतुष्टय दिलाउनेवाला यो वैशाख मासको महात्म्य हो। नारदजीको यस्तो प्रकारको वचनलाई सुनेर महान यशस्वी अम्बरीशले बाहिरी इन्द्रियहरूको व्यापारले रहित भएर भित्रीबाट खुसी भएर भूमिमा दण्डवत झैँ लडेर शिरले प्रणाम गरे, साष्टाङ्ग दण्डवत गरे। दण्डवत गरिसकेर फेरि सम्पूर्ण ऐश्वर्यहरूले नारदजीको पूजा गरे। अनि अम्बरीशद्वारा पूजित भए पछाडि ती राजासँग, अम्बरीश राजासँग आज्ञा लिएर भगवान् नारद मुनि ब्रह्मलोकतर्फ लाग्नुभयो। श्रापले गर्दा दक्षको श्रापले एकै ठाउँमा बस्न नसक्ने हुनाले बुद्धिमान नारदजी अन्य लोकमा जानुभयो। राजर्षि अम्बरीशले पनि नारदजीले बताएका यी सबै शुभ धर्महरूलाई गरेर निर्गुण परब्रह्ममा लीन भए। सुतजी भन्नुहुन्छ, हे ऋषि मुनि हो, सबै प्रकारका पापहरूलाई नाश गर्ने, पुण्यहरूलाई बढाउनेवाला यो परम आख्यान जसले सुन्दछ अथवा अरूलाई सुनाउँदछ अथवा अरूलाई सुन है सुन भनेर अरूलाई भनिदिन्छ, अरूलाई सेयर गर्दछ, त्यो श्रोता अथवा पाठक दर्शकहरू परम गतिलाई प्राप्त गर्दछन्। त्यति मात्रै नभइकन उनीहरूका घरमा सन्तानहरू सुखी शान्ति समृद्धि हुँदछन्। हे अरूलाई मान दिने भएका सौनकजी, जुन व्यक्तिहरूमा घरमा वैशाख मासको कथा गुन्जिन्छ अथवा वैशाख मासको पुस्तकको दर्शन हुँदछ, दर्शन गर्दछन्, तिनीहरूको लागि मुक्ति उनीहरूको हातमा हुन्छ। महात्म्य सुन्ने सुनाउनेहरूको बारेमा त झन् के कुरा गर्नु, यो त वर्णन गरेरै सकिँदैन। फोटो चित्र देख्दा मात्रै पनि कल्याण हुन्छ। झन् यसरी हामीले घर घरबाट विश्वभरिबाट यो महात्म्य श्रवण गर्न पायौँ। यसको लेखाजोखा त कसले गर्न सक्छ र यसको लेखाजोखा स्वयं भगवानले गर्नुहुन्छ। अर्थात् तिनीहरूको अवश्य मुक्ति हुन्छ, उनीहरूको घरमा सुख शान्ति समृद्धि अवश्य प्राप्त हुन्छ भनेर वैशाख मासको 25 अध्यायको कथालाई यही परिपूर्ण भएको छ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे फलश्रुति कथनं नाम 25 अध्यायः।
हो दर्शक महानुभावहरू, 25 अध्यायले परिपूर्ण भएको वैशाख महात्म्यको कथा आज पूरा भएको माधवप्रिय नामको यो वैशाख मास महिना यथाधितम यथामति सर्वजन भेद गराउनेवाला छ। यो अवश्य पनि सबैको लागि हितकारक छ, कल्याणकारी छ। सबै वस्तुहरूलाई सार ग्रहण गरेर परोपकारमा जोडिएको यो वैशाख महिना आफैमा श्रेष्ठ रहेको छ। यस्तो वैशाख मास महात्म्य पूर्व जन्मका कयौं सञ्चित कर्महरूले गर्दा तपाईँ हामीले यस युट्युब च्यानलको माध्यमबाट सुन्न पायौँ। म त एउटा माध्यम बने र यहाँहरूलाई श्रवण गराएँ। यिनै प्रसङ्गहरूको साथमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भगवानले दिनुहोस्। आगामी दिनहरूमा स्नान गर्ने, दान गर्ने, जप गर्ने, जलदान गर्ने अनि यी पर्वहरूको बारेमा, तिथि पर्वहरूको बारेमा वैशाख महात्म्यबाट हामीले थाहा पायौँ। हाम्रो जीवन धन्य भएको छ। र मैले पनि वैशाख महात्म्य श्रवण गराउँदै गर्दा कति संस्कृतका श्लोकहरू मैले कहिले पनि यो वाचन गरेको थिइनँ पहिलोचोटि, र अगाडि पढेर पनि होइन, सुई मैले पढ्दै अनि नेपालीमा अर्थ लगाउँदै गएँ। कति मात्राहरू अर्थ भयो होला, कति बिन्दुहरू त्रुटि भयो होला, यसको लागि विद्वानजनहरूले पनि श्रवण गर्नुभएको छ भने क्षमा दिनुहोला। सकेसम्म प्रयास गरेर शुद्ध उच्चारण गर्ने कोसिस गरेँ र पनि मन्त्र उच्चारण गर्दा, श्रवण गरिरहँदा तपाईँ हाम्रा पनि केही कमी कमजोरीहरू भयो भने भगवानले क्षमा दिनुहोस्। मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वरम यत्पूजितम मया देव परिपूर्ण ददस्तु मे। आवाहनम न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षमस्वम परमेश्वर कथाम चैव न जानामि क्षमस्वम परमेश्वर। हामीलाई केही आउँदैन थियो, वैशाख महात्म्य के हो थाहा थिएन, वैशाख महात्म्यको कथा के हो थाहा थिएन, तर पनि यो चोटि प्रयास गरेर हामीलाई भगवत कृपाले यो श्रवण गर्ने सौभाग्य प्राप्त भयो। यहाँहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद दिँदै आगामी हाम्रा युट्युब च्यानलबाट आउने कथाहरूलाई पनि यहाँहरूले श्रवण गर्नुहोला। अब यहाँहरूलाई म भोलिदेखि नै अथवा भोलि या पर्सिदेखि नै विश्वको महान ग्रन्थ श्रीमद् भगवत गीताको 18 अध्यायमा एक अध्यायमा गीताको जस्ताको तस्तै सारभूत कथाहरू संस्कृत र नेपालीमा राख्नेछु। आशा छ यो कथा पनि यहाँहरूले श्रवण गर्नुभयो भने श्रीमद् भगवत गीताका सारभूत कुराहरू यहाँहरूले बुझ्नुहुनेछ। यहाँहरूको जीवनमा अरू ऊर्जामय हुन्छ, अरू जीवन धन्यमय हुन्छ। त्यसैले यस युट्युब च्यानलबाट हामी कथा प्रसङ्गहरू लिएर आउने गरि नै रहन्छौँ। यहाँहरूले सबैले यसलाई फलो गर्नुभएको छ, यसप्रति यहाँहरू सबैलाई हार्दिक कृतज्ञता अर्पण गर्दै वैशाख महात्म्य सुन्नुहुने यहाँहरू र तपाईँका सम्पूर्ण परिवारहरूमा दुई हात जोडेर म जय श्री राधे, जय श्री कृष्ण अर्पण। आजको कार्यक्रमबाट म बिदा हुन्छु। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।